ए कस्तो रहेछ दाईसँगै भेटौँ, दाईको भ्यूहरू अब यो भन्ने खालको बुझाइ छ, तर ग्रामीण स्तरमा त्यो रहेन त, हजुर मैले पाएन त्यसले मकै छर्छ, तर म फरक भिन्न विचारेर आइसकेको थिएँ भिडियो, हजुर होइन अब सर्टकट दाईसँग अलिकति छोटै इन्टरभ्यू लिउँला भन्ने सोच्थ्यो, उत्सुकता लाग्यो मेरो दर्शकहरूलाई त त्यो भन्नै छ, दर्शकहरू त खुसी लाग्यो सर यो यतिको अब गाउँमै बसेर सबै थोक गाउँमा आएर म यो लकडाउनमा बस्दा चिसेर बोलेर तत्कालीन समय किन फ्ल्यासमा नआउने बाहिर, हजुर त अलिकति गुम गरेर म सक्दा नि सक्दिनँ, जति सकेँ त्यसको मैले यिनै क्याप्चर गरिहालेँ हजुरलाई, यसमै अब सिम्पल लाइफ बिताएर आनन्दको जिन्दगी बिताएर हिँड्नु मान्छेलाई हेर्ने जसरी हेर्छन् कि ए यिनीहरू ठुलो भएर टन्न पैसा कमा हजुर हजुर केही फरक परे ल, अब चाहिँ हामी यहाँबाट भित्र जाँदैछौँ, त्यहाँ गाडी छ दाइको स्कुलको गाडी एउटा, अनि यहाँबाट तलपट्टि चाहिँ अब हामी जाँदैछौँ, दाइहरू तलै हुनुहुन्छ होला सायद, ल ठ्याक्क दाईसँग यहाँ अगाडि फेर भयो, मैले जस्तो कुरा गरिरहेको थिएँ दाई चाहिँ उहाँ हुनुहुन्छ, दाई नमस्ते, दाईसँगको अब सानो एउटा इन्टरभ्यू जस्तो सानो एउटा क्लिप चाहिँ मैले यहाँ राख्दैछु, स्वागत छ मेरो च्यानलमा हजुरलाई, धन्यवाद भाइलाई, अनि हजुरको अब मैले म आफू एजेन यहाँ गाउँमा नबसे पनि गाउँमा बसेर धेरै कुरा थाहा नभए पनि अब दाईको बारेमा चाहिँ धेरै नै कुरा थाहा भएर चाहिँ म चाहिँ एकचोटि दाईसँग भेटौँ न त, अनि एकदमै समाजसेवामा चाहिँ दाईको एकदम ठुलो हात छ, रामेछाप जिल्लैभरिमा एकदमै ठुलो दाईको नाम चलेकै भएर एकचोटि कस्तो रहेछ दाईसँगै भेटौँ, दाईको भ्यूहरू अब यो कस्तो छ अब प्लानरीहरू भन्ने बारेमा कुरा गर्न आइरहेछ दाई, आज चाहिँ दाईको एउटा सानो इन्ट्रोडक्सन दिनु मिल्छ होला दाई, मिल्छ हजुर, म चाहिँ नारायण कार्की, हजुर म चाहिँ साबिक माकादुम नौ माकादुम मेरो घर रामेछाप, हजुर म चाहिँ तपाईँको दुबई नेचुरल हिस्ट्री ग्रुपमा चाहिँ 2004 चाहिँ नि हजुर आबद्ध भएर चाहिँ रिसर्चमा काम गरेँ मैले 2010 हजुर, र त्योभन्दा पछाडि म दुबई सरकारको नजिक भएर चाहिँ 6 काम गर्ने मौका पाएँ, पछाडि मैले सामाजिक क्षेत्रमा चाहिँ गर्नुपर्ने काम क्रियाकलापहरू कस्तो रहेछ, सामाजिक प्राणी कसरी बन्नु पर्ने छ, हजुर समाजमा कसरी रहनु पर्ने छ भन्ने खालको चाहिँ केही कुराहरू सिकिसकेपछि म 2010 नेपालमा फर्केँ, हजुर र नेपालमा फर्किसकेपछि मैले तपाईँको चाहिँ मात्र एउटा शिक्षा चाहिँ एउटा समाजको र देशको र गाउँको पहिलो प्राथमिकताको चाहिँ बाटोको विकासको सुरुवात नै शिक्षा हो भन्ने कुरो चाहिँ बुझेर मैले तपाईँको चाहिँ यहाँ स्कुल सुरुवात गरेँ इङ्ग्लिस मिडियमको, जो इङ्ग्लिस मिडियम स्कुल चाहिँ मैले तपाईँको 12 पुगेपछि एबिसी लेख्न सिकेको थिएँ, हजुर र त्यो चाहिँ भोलिका भविष्यमा आउने दिनका चाहिँ भावी सन्ततिहरूले भोग्न नपरोस् भन्ने उद्देश्यले मैले स्कुल सुरु गरेँ, हजुर र त्योभन्दा पछाडि मैले तपाईँको चाहिँ स्कुल क्षेत्रलाई अघि बढाउनको लागि स्कुल सक्षम बन्नको लागि सर्वप्रथम त घरको चाहिँ अभिभावकको चाहिँ पहिलो भूमिका रहन्छ भनेर चाहिँ मैले महिलाका चाहिँ विभिन्न योजनाहरू चाहिँ ल्याएँ, हजुर तपाईँका चाहिँ महिलाहरू जुन कृषि सम्बन्धीका योजनाहरू, सिलाइ बुनाइ सम्बन्धीको योजनाहरू, आफ्नो खुट्टामा आफू उभिनुपर्छ, आफैले काम गर्नुपर्छ, त्यो खालको एउटा दिनचर्या चाहिँ आफू अभिभावकबाट बनाइसकेपछि विद्यार्थीहरूमा त्यो खालको चाहिँ एउटा ट्रेन बस्छ भन्ने हिसाबले तपाईँको चाहिँ मैले यो ग्रामीण स्तरबाट सुरु गरेको, र चाहिँ जुन दिनमा म तपाईँको चाहिँ एउटा मैले विभिन्न अरू राष्ट्रहरूमा चाहिँ अब रिसर्चको चाहिँ अपर्च्युनिटी पाउँदा पनि म नेपालमा फर्किँदाखेरि मलाई चाहिँ अमेरिकन एम्बेसीबाट नै सोधिएको थियो त्यहाँ अधिकृतहरूबाट, नारायणजी किन तपाईँ चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ, अरू त अमेरिका जान लागिरहेका छन् भन्ने सवालमा, जुन चाहिँ हामी अमेरिकन एम्बेसी भयो अरू विभिन्न देशका विकसित मुलुकका चाहिँ एम्बेसी एम्बेसडरहरूले के बुझ्छ भने नेपाल विकसित भइसकेको छ, जो चाहिँ एउटा ट्रेन टु भइसकेको छ, अनलाइन शिक्षा प्रणाली भइसकेको छ, महिलाहरू सक्षम आफ्नो ठाउँ भइसकेका छन्, पुरुष सक्षम आफ्नो ठाउँ भइसकेका छन्, अभिभावक सबै आफ्नो ठाउँमा चाहिँ सक्षम छन् भन्ने खालको बुझाइ छ, तर ग्रामीण स्तरमा त्यो रहेनछ, त्यो मैले पाएन, र त्यो सुरुवात गराउनुपर्छ, र चाहिँ हजुरको चाहिँ अभिभावकबाट चाहिँ जनजागरण जगाएर ल्याउनुपर्छ भन्ने उद्देश्यले तपाईँको चाहिँ मैले हर क्षेत्रमा समाजमा हुनुपर्ने समय सान्दर्भिक गर्नुपर्ने कामहरू म लागेको छु, मैले नै भन्छु कि म तपाईँको चाहिँ समाज सामाजिक सेवामा लागेको म मात्रै हो, मैले नै गरेको छु म भन्दिनँ, तर म हर क्षेत्रमा आवश्यक परेको ठाउँमा हाजिर छु, जब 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 तपाईँको चाहिँ भूकम्प गयो राहत बाँड्ने सवालमा मैले रामेछाप जिल्लाको चाहिँ सबै स्कुलहरूलाई स्वास्थ्य क्षेत्रहरूलाई चाहिँ व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ राहतका चाहिँ प्याकेजहरू चाहिँ मैले लगेँ ठाउँ ठाउँमा आफ्नो व्यक्तिगत तौरबाट सकेका कुराहरू,
त्यसैगरी तपाईको चाहिँ जति पनि दैविक चाहिँ नि प्रकोहरु पर्छन् त्यो यसलाई बेलामा नि म हाजिर भइराखेको छु र चाहिँ मैले महिलाहरुलाई चाहिँ तपाईको चाहिँ सिलाई बुनाई सम्बन्धीको चाहिँ योजना ल्याएको छु त्यो योजनाले चाहिँ महिलालाई के बनाउँछ भने मैले पनि मेरो आम्दानी केही हुँदो रहेछ मैले केही गर्न सक्दछु भन्ने खालको चाहिँ एउटा चाहिँ सामूहिक चाहिँ सिलाई बुनाईका चाहिँ योजनाहरु मैले चाहिँ रामेछापको चाहिँ आपचोर चाहिँ गाविस भिरपानी गाविसमा मैले चलाए 5-6 महिना चलाए तपाईको चाहिँ तरकारी खेती सम्बन्धीका चाहिँ मैले खाडदिबीमा चाहिँ कार्यक्रमहरु चलाए अब माकादुमा नि मैले त्यो खालको प्रस्तावहरु चाहिँ ल्याएर चाहिँ अरु ठाउँमा नि हामीले चलाउने योजनाहरु हामीले चाहिँ बनाइराखेका थियौ र त्यो खालको चाहिँ वातावरणमा एउटा चाहिँ गुणस्तरीय शिक्षालाई पनि प्लस पोइन्ट हुनको लागि चाहिँ सामाजिक क्षेत्रमा हर क्षेत्रमा हामीले आइरहेको जस्तो अहिले चाहिँ दैविक प्रकोप तपाईँको चाहिँ महामारी चाहिँ कोभिडको चाहिँ संक्रमण छ त्यो अवस्था नि तपाईँको चाहिँ अब अहिले हाम्रो पहिलो प्राथमिकता भनेको कसलाई बचायौँ भने हामी बाँच्छौँ त भोलि जनता बाँच्छन् त भन्ने उद्देश्यले तपाईँको चाहिँ जब मैले चाहिँ पहिलो योजना रामेछाप मैले नै चलाएको छु मैले चाहिँ जो घमण्ड गरेको छैन तपाईँको चाहिँ प्रहरी प्रशासन सुरक्षित रहनुपर्छ चाहिँ स्वास्थ्य कर्मीहरू सुरक्षित रहनुपर्छ भनेर पिपी सेटहरू हरेक सामग्रीहरू चाहिँ तपाईँको लिएर म ठाउँ ठाउँमा पुगेँ मैले दिएँ र त्योभन्दा पछाडि अरू संस्थाहरू पनि आए अरू ठाउँमा नि ऊ भयो तपाईँको चाहिँ त्यो खालको जस्तै अब चाहिँ मलको चाहिँ रासायनिक मलको चाहिँ ऊ पऱ्यो मेरो त फिल्ड त त्यो होइन तर म त्यो ठाउँमा नि हाजिर भएँ हजुरको मैले चाहिँ कृषकहरूलाई चाहिँ परेको पिर मार्गमा तपाईँको चाहिँ हामीले चाहिँ हरेक ठाउँबाट चाहिँ जुटाउनुपर्छ जुन कृषकहरूलाई चाहिँ साथ दिनुपर्छ सहयोग गर्नुपर्छ भनेर तपाईँको चाहिँ रासायनिक मलहरू उपलब्ध गराउने जस्ता क्रियाकलापहरूको चाहिँ हामीले गरिरहेका छौँ अब अहिले चाहिँ मैले जो सञ्चालन गरेको स्कुल एउटा प्राइभेट स्कुल छ तर मेरो स्कुलको उद्देश्य के हो भन्दाखेरि प्राइभेट स्कुल मैले गर्नुको उद्देश्य भनेको मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले चलाउन सक्छु मैले स्कुललाई गुठीमा लान सक्थेँ तर गुठीमा लानु र प्राइभेटमा चलाउनुमा धेरै कुराहरू फरक रहेछन् र तपाईँको चाहिँ जो मैले आफ्नो व्यक्तिगत तर्फबाट चलाउँछु त्यो स्कुलले तपाईँको चाहिँ मैले दिनुपर्ने गुणस्तरलाई मैले दिनुपर्ने निर्णयलाई मैले दिनुपर्ने सेवालाई मैले आफ्नो तरिकाले दिन सक्छु र मेरो स्कुलमा विद्यार्थी कम भए पनि मैले के चाहिँ यसमा चाहिँ गरेको छु भन्दा तपाईँको जो सामुदायिक स्कुलमा मैले सरकारमा पनि पटक पटक उठिरहेको छु कुरो दुई थरीको यदि फिस लिँदैन भन्ने खालको कुरा छ यदि फिस लिँदैन भने यदि तोकेको टिचरले चाहिँ आफ्नो चाहिँ सब्जेक्टलाई चाहिँ किन ट्युसन पढ्न बोलाउँछ त फेरि किन पैसा लिन्छ त फेरि त्यो शिक्षा व्यापार हो कि होइन त तर जो स्कुल जसले मेरो विद्यार्थीहरू मेरो स्कुलमा पढ्छन् मेरो मैले लिएको विद्यार्थीहरूले लिएको चाहिँ 1500 फिसमा मैले चाहिँ 12 घन्टा पढाएको छु त्यही फिसमा हजुर त अरू स्कुलले त्यो सुरु गर्नुपर्छ त्यो मापदण्ड अरू स्कुलले आउनुपर्छ भन्ने मेरो माग हो दाइलाई एउटा सानो मैले कुरा काटिहालेँ दाइको बिचमा है तपाईँको यो सबै कुरा सुन्दाखेरि चाहिँ मलाई एकदम उत्सुकता लाग्यो हजुर अहिले कति एज हुनुभयो म अहिले 42 वर्ष 42 वर्ष हुनुभयो के यो हजुर चाहिँ यिनै हुर्की बढी यिनै हो कि पछि शिक्षाको लागि बाहिर जानुभयो हजुरको यो अब कति पुस्तादेखि बस्दै आएको चाहिँ मेरो एउटा घरबारी हो हजुर र जुन दिन म तपाईँको चाहिँ बाहिरबाट फर्केँ र मेरो घर मैले प्रस्ताव राखेँ हजुर यहाँ तपाईँको चाहिँ झन्डै 200 भारी भन्दा बढी मकै आउँथ्यो यहाँ हजुर र मैले चाहिँ तपाईँको डोजा ल्याएर बारी भत्काउनु थालेपछि बुवाले चाहिँ अब मलाई भन्नुभयो कि लौ छोरो त के भयो अब यत्रो मकै भयो फल्ने बारीमा चाहिँ भट्टाभट्टी डोजा ल्याएर भत्काउनु थाल्यो अब केही न केही मानसिक चाहिँ गडबड भयो क्या भन्ने खालको चाहिँ एउटा हुन्छ नि कन्सेप्ट त्यस्तो खालको नि सँग चाहिँ सोचहरू बढ्न गयो यहाँ चाहिँ सबै मानिसहरूले फैलाउन गए तर त्यो होइन तपाईँको हामी जो एउटा आफूले जे जानेको छ त्यो गर्नुपर्छ मकै रोप छर्ने बालीमा कृषकले मकै छर्छ तर म फरक भिन्न विचार लिएर आइसकेको थिएँ विदेशमा म एउटा शिक्षाको आमूल परिवर्तनलाई लिएर आएको थिएँ र मैले तपाईँको आफ्नै यो चाहिँ जो जन्मस्थानबाटै सुरु गरेको छु मैले हजुर बाहिर कुन देश बस्नुभयो म बढी त तपाईँको मेरो बिएस दुबई हो म दुबई नेचुरल हिस्ट्री ग्रुपमा चाहिँ सदस्य भएर मैले आजीवन सदस्य त छ मेरो त्यहाँ कति वर्ष बस्नुभयो 10 वर्ष काम गरेँ 10 वर्ष काम गर्नुभयो कति वर्षको एजमा हजुर त्यहाँ मुभ हुनुभएको थियो भनेपछि तपाईँको अहिले 20 वर्ष भनेपछि 42-32 वर्ष 32 वर्षमा मुभ हुनुभएको थियो के छ त्यो 32 वर्ष अगाडि अरू देश पनि भिजिट गर्नुभएको थियो मैले गरेँ म तपाईँको चाहिँ साउदी बहराइन अब चाहिँ जो गल्फ कन्ट्री मिडल इस्ट कन्ट्रीहरूमा मैले रिसर्चको लागि चाहिँ अध्ययन गरेँ हजुर दुबई सरकारको नजिक भएर चाहिँ हाम्रो जो संस्थापक हुनुहुन्थ्यो शेख हम्दान दुबईको चाहिँ प्रधानमन्त्री उहाँको चाहिँ भाइ हजुर र हाम्रो संस्थापक हुनुहुन्छ उहाँको नजिक भएर मैले तपाईँको चाहिँ मिडल इस्ट कन्ट्रीहरूमा चाहिँ मैले रिसर्च गर्ने चाहिँ अवसरहरू पाएँ हजुर दुबई ओमानमा पनि गरेँ तपाईँको चाहिँ जति प्लान्ट मेरो चाहिँ सब्जेक्ट टिचर टु सब्जेक्ट टु होइन मेरो हजुर पढाइ मेरो फरक थियो तर तपाईँको रिसर्चले मलाई को अर्थर लेख्ने अधिकार दिएको छ साइक साइन्टिस्ट लेख्ने अधिकार दिएको छ मैले रिसर्चमा चाहिँ त्यो खालको चाहिँ मैले फिल्ड बनाएको छु हजुरले यसको लागि कुन चाहिँ सब्जेक्ट लिएर चाहिँ अब अगाडि बढ्नु भएको थियो म पढ्दाखेरि तपाईँको चाहिँ वास्तविकमा त मेरो चाहिँ तपाईँको इङ्ग्लिस जर्नलिस्ट बन्ने मेरो उद्देश्य थियो र चाहिँ गुप्तचर विभागमा जारी खाने उद्देश्य थियो म त्यो सोच लिएर तपाईँको चाहिँ म 51-52 सालको मेरो एसएलसी हो त्योभन्दा पछाडि म आरआर क्याम्पसमा तपाईँको चाहिँ म मेजर इङ्ग्लिस र पोलिटिकल साइन्स चाहिँ पत्रकारिता लिएर पढेँ र इङ्ग्लिस जर्नलिस्ट भएर चाहिँ जो एउटा समाजमा दिनुपर्ने भएका चाहिँ विकृति विखण्डनहरूलाई चाहिँ तिर्नुपर्छ भन्ने मेरो उद्देश्य थियो र मैले पढाइ छोड्नुको कारण चाहिँ म किताब किन्न नसकेर तपाईँको त्यो बेलामा किताब एउटा रिसर्चको किताब तपाईँको चाहिँ एउटा पत्रकारिता किताब किनेर $100 पर्थ्यो 7,000 पर्थ्यो महँगो पहाडबाट गएको मान्छे म जो कोठा लिएर बस्नु पर्थ्यो भात खानु पर्थ्यो मलाई चाहिँ एउटा अब 700 रुपियाँ जुटाउनु चाहिँ मुस्किल पर्ने मान्छेले 7,000 किताब किन्न सकिनँ मैले त्यो नसकेपछि तपाईँको मेरो इन्टर सकेर म त जागिरमा लागेँ होटलमा चाहिँ साङ्ग्रिलामा जागिर खाएँ त्यहाँबाट चाहिँ म विदेश पुगेँ साङ्ग्रिलामा जागिर खाँदाखेरि तपाईँलाई कहिले यस्तो सोचाएन कि आफ्नो लाइफ स्टाइल चाहिँ म अलिकति धेरै नै राम्रो बनाउँछु समाजसेवै गर्नुपर्छ समाजसेवा नै मान्छेको सबभन्दा ठुलो धर्म हो भन्ने सोच चाहिँ तपाईँलाई कहिलेबाट आउनु थालेको थियो त्यो थियो तपाईँको चाहिँ म जो दिन साङ्ग्रिलामा पसेको थिएँ जागिर खानालाई जागिर
हजुर मलाई साङ्गेलामा तपाईको चाहिँ मैले 8 घण्टामा चाहिँ 6 वटा रुम काम गरे पुग्थे भने म तपाईलाई 30 वटा रुम काम गर्दिन्थे हजुर त्यो भन्दा पछाडी मेरो सोच के थियो भने मलाई चाहिँ जागिरमा पैसा लिनु भन्दा नि मेरो कामको चाहिँ मान्यता बढी लाग्थ्यो मलाई हजुर काम चाहिँ मेरो आफ्नो जवाफ थियो त्यो पूरा गर्नुपर्छ भन्ने लाग्थ्यो त्यो सवालमा जब तपाईको चाहिँ दुबई पुगे दुबई पुगेर म चाहिँ विभिन्न युरोपियन साथीहरुसँग चाहिँ रिसर्चमा काम गर्न थाले त्यो 15-20,000 चाहिँ अहिले पनि मेरो चाहिँ सदस्यता साथीहरु हुनुहुन्छ युरोपियन साथीहरु र त्यहाँबाट चाहिँ त्यो मैले बुझे अनि हजुर पैसा भनेको तपाईको चाहिँ एउटा साब एउटा उरा चाहिँ खोल रहेछ हजुर त्यो माध्यम रहेछ त्यो माध्यमलाई युज गरेर हामीले चाहिँ पैसा आफ्नो बैंकमा थुपारेर जति पनि व्यक्ति म भन्दा धेरै अरबौं व्यक्तिहरू हामी छपकाइन हुनुहुन्छ हजुर मैले त्यो अरूलाई खण्डन गर्न खोजेको छैन हो तर पैसा भन्दा नि के चाहिन्छ मन चाहिन्छ हो समाजमा गर्नुपर्ने काम र कर्तव्य के रहेछ त भोलि हो मेरो पैसा त बैंकमा अरबौं रुपैयाँ राखे पनि कसैले थाहा हुँदैन तर मैले यो ठाउँमा जति पनि रुपैयाँ छु नि त्यो ठाउँ त मेरो सधैँको लागि बस्यो मैले आज तपाईँको चाहिँ विभिन्न ठाउँमा मन्दिरहरूको लागि भनेको छ विभिन्न ठाउँमा युवाहरूको लागि भनेको छ विभिन्न ठाउँमा तपाईँको कार्यक्रमको लागि भनेको छ नयाँ नयाँ भिजन र योजनाका कार्यक्रमहरू दिइरहेको छु त्यो त मेरो स्मरणीय चाहिँ सधैँको लागि भयो त्यो नै सम्पत्ति हो दाइसँग अब सानो पारिवारिक कुरा पनि गरिहालौँ होइन गफ गर्दा गर्दै अलिकति रमाइलो भयो अब भाउजूको कतिको साथ सहयोग भयो त दाइ यो टाइममा सफलता पाउनको लागि र जीवन चाहिँ सफल हुनको लागि त्यसले गर्दाखेरि मेरो जीवन साथीले जुन मलाई चाहिँ तपाईँको म बाहिर बस्दा नि उसले तपाईँको यो सम्पत्ति धानेर राखिदिएको थियो त्यो बचाएर राखिदिएको थियो आधार फेरि मैले काम गर्न पाएँ र चाहिँ उसले आज तपाईँको चाहिँ म जुन ठाउँमा पुग्छु त्यो ठाउँमा चाहिँ उसको साथ छ हरेक चाहिँ पाइला पाइला उसले साथ दिइरहेको छ र म अघि बढिरहेको छु अब जहाँ जाँदा यो बोर्डिङ स्कुलकै कुरा गरिहालौँ होइन अब सर्टकट दाईसँग अलिकति छोटै इन्टरभ्यू लिउँला भन्ने सोच्थ्यो दाईको अब कुरा सुन्दा सुन्दै धेरै नै अब अलिकति बुझौँ भन्ने म आफैलाई नै उत्सुकता लाग्यो मेरो दर्शकहरूलाई त त्यो भन्नै छ दर्शकहरू त कति एक्साइटेड हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ अब त्यो हुँदाहुँदै पनि म आफै नै धेरै एक्साइटेड भएँ दाईसँग भेटेर एकदमै खुसी लाग्यो दाई अनि के छ दाई हाम्रो यो बोर्डिङ स्कुल कहिले स्थापना गर्नुभयो दाई यो तपाईँको चाहिँ हामीले 2067 सालमा के छ त यसमा अब हाम्रो फीहरूको सिस्टमहरू फीको सिस्टम तपाईँको यहाँ चाहिँ तपाईँको एकदम मिनिमम उमा छ हजुर तपाईँको चाहिँ जो सक्दै नसक्ने असक्त तपाईँको चाहिँ त्यस्ता छन् 65% भन्दा बढी चाहिँ म कहाँ स्कलरसिप छ मैले तपाईँको चाहिँ धेरै विद्यार्थीहरूलाई छुटमा सकेको छु त्यसमा पनि तपाईँको चाहिँ अब मेरो चाहिँ गाउँमा पैसा उठेन मेरो छैन खसी बेच्न पाइनँ कुखुरा बेच्न पाइनँ भन्ने मान्छे आउँछन् हजुर यदि म तपाईँको व्यावसायिक मूलक गर्नु थियो भने म तपाईँको काठमाडौँ गर्ने थिएँ मन्थली सिटीमा गर्ने थिएँ मेरो यो करोडौँ लगानी गरेर मेरो फाइदा लिने हिसाबले होइन मेरो मात्रै उद्देश्य के छ भने मैले मेरो स्टाफलाई पनि भन्छु तपाईँहरूले मलाई आउँदा भाषा दिनुहोस् स्कुलबाट स्कुलमा म व्यापार गर्दिनँ म व्यापार गर्छु कन्स्ट्रक्सन कम्पनी गर्छु होटल खोल्छु रक्सी बेच्छु व्यापार त्यहाँ गर्छु शिक्षामा म व्यापार गर्दिनँ ज्ञान बेचेर खानु हुँदैन शिक्षा भनेको हाम्रो व्यापारिक केन्द्र बनाउनु भएन अब अहिले जुन ट्रेन्ड हाम्रो काठमाडौँ सहरमा जस्तो सहरमा बसे हिसाबले म गाउँमा धेरै टाइम नबसे पनि बजारमा बसे हिसाबले एकदमै फीहरू महँगो हुने त्यो ट्रेन्ड चाहिँ तपाईँले कहिले पनि ल्याउनु भएन गाडी राखिदिनु भएको छ मैले बाहिर छिर्दाखेरि गाडी पनि देखिसकेँ होइन विद्यार्थीको लागि सुलभता पनि दिनु भएको छ होस्टेलको सिस्टम पनि छ भन्ने सुने मैले कति विद्यार्थी छ अहिले यहाँ तपाईँको हजुर तपाईँको बाहिर आउने विद्यार्थी तपाईँको चाहिँ 200 लगभग छन् 200 छन् अब यसपालि तपाईँको चाहिँ यो महामारी यताबाट नभइदियो भए बाहिर आउने विद्यार्थी धेरै थिए कति क्लाससम्मको लागि शिक्षा दिनुहुन्छ हजुरले म प्लस टूसम्म चाहिँ मेरो कन्टिन्यू जाने योजना यहाँबाट प्लस टूसम्म के छ अब हाम्रो यो सरकारले यसमा दर्ता गर्नलाई बोर्डिङ स्कुलहरूलाई दर्ता रोक्यो भन्थ्यो अलिकति गाह्रो छ भन्थ्यो अनि अब तपाईँको त यो अलिकति झन् सोसियल वर्क नै गरिरहनु भएको छ सोसियल वर्क गर्ने हिसाबले सरकारले कतिको साथ सहयोग गरिरहेको छ अब तपाईँको अरू चुनौती बाहिर सामाजिक सेवाको लागि भनेको सरकारबाट आउने चाहिँ बाधा अडचनहरू चाहिँ व्यक्ति सामाजिक व्यक्तिहरूले बनाउनु पर्ने अडचनहरू छन् हजुर सरकारबाट रोकआउट मलाई छैन अहिलेसम्म हजुर कुनै पनि कुराहरूमा हजुर स्कुलको अनुमति लिने कुरा नि मलाई अहिलेसम्म कुनै पनि रोकआउट छैन मैले सहमति चाहिँ हजुरको पहिला जिल्लाबाट भन्दा पाएको थिएँ हजुर र तपाईँको चाहिँ अहिले पनि आएर मैले पाएको छु तपाईँको जो 2010 तपाईँको चाहिँ 67 सालमै तपाईँको चाहिँ तत्कालीन शिक्षा मन्त्री दिनाथ शर्माले 10 वर्षीय झोला स्कुलहरूलाई बन्द गर्नुपर्छ भन्ने उहाँले मलाई अनुमति दिनुभयो किनकि म उहाँको टेबलमा पुगेँ उहाँलाई पत्याएँ होइन झोले स्कुल भनेको कस्ता हुन्छन् र ककलाई कुन वर्गमा झोलिया स्कुल लिनुहुन्छ भनेर मैले उहाँसँगै प्रतिवाद गरेर उहाँले मलाई अनुमति दिनुभएको थियो जिल्ला शिक्षा कार्यालयबाट मैले अनुमति लिएको थिएँ र तपाईँको चाहिँ मलाई त्यस्ता बाधाहरू आएको छैनन् उहाँले कुरा बुझ्नु भएको छ र मैले प्रस्ट्याएको छु त्यो प्रस्ट्याउने कुरामा सरकारबाट चाहिँ मैले अहिलेसम्म पाउनु परेर हजुर पाएको छु अब समाजमा बस्ने 2-4 व्यक्तिहरूले बाधा अर्जन पुर्याउनु भनेर त्यस्तो साधारण कुरा त्यो त अहिले नै छ है खुट्टा तान्ने यो नेपाली प्रथा अझै पनि यो हटेको छैन राम्रै काम गर्ने मान्छेलाई खुट्टा तानिरहेछन् अनि सर अब अरू त सबै कुरा भइहाल्यो अनि के छ सर अब बाहिरबाट कुनै डोनेसनहरू लिनुहुन्छ कि हजुरले यो स्कुल चलाउनुको लागि हरेक सोसियल वर्क गर्नुको लागि सबै तपाईँ आफैले कमाएर मात्र गर्ने भन्ने त गाह्रो छ बाहिरको सोसियल वर्क भन्नाले म तपाईँको दुबई नेचुरल हिस्ट्री ग्रुपको चाहिँ म सदस्य छु हजुर
अब तपाईको नेपालको अहिलेसम्म मेरो कुनै पनि व्यक्तिहरु चाहिँ न त मेरो बुवा चाहिँ बहनुभयो न त नि मेरो दाजुभाइ मेरो सन्तानमा कोही पनि सरकारी कर्मचारी छैन हजुर हामीले तपाईको मेरो बाहिरकै आयस्रोतबाट मैले काम गरेको छु मेरो दुबईमा कम्पनी छ तपाईको चाहिँ रासल खैमा भन्ने ठाउँमा हजुर वातावरण सम्बन्धीको कम्पनी छ मेरो साथीहरु त्यसमा चाहिँ आबद्ध हुनुहुन्छ म पनि त्यसमा शेयर होल्डर छु मलाई साथीहरुबाट चाहिँ मैले चाहिँ जुन स्कुलमा गर्नुपर्छ र मैले स्कुलको लागि भनेर चाहिँ स्पेसिफिक प्रयोजनमा मैले साथीहरुको कुनै पनि डोनरबाट पैसा लिएको छैन मैले हजुर जो मेरो साथीहरु तपाईको चाहिँ मैले उनीहरुलाई त्यस्तो खालको चाहिँ बनाएर त्यो भ्रम ल्याएर जो छ नि जति पनि आइएनजीओ त्यो काम गरिरहेको छ मसँग त्यो छैन मैले नेपाल सरकारको तपाईँको चाहिँ वर्ल्ड ब्याङ्क मार्फतबाट चाहिँ आफ्नो काम गरिरहेको छु सबै रेकर्डहरू त्यहाँ छन् त्यसले गर्दा तपाईँको मैले आफ्नो स्कुलको र आफ्नो गाउँको आफ्नो चाहिँ सामुदायिकमा बसेका व्यक्तिहरूको नाम बेचेर अहिलेसम्म मैले स्कुललाई चाहिँ युज गरेको छु हजुरको त अब यो कुरा भइगयो अघि धेर थोर कुरा लगभग अब सबै कुरा त समेट्न सकिँदैन किनभने सानो काम गरे भए एकैछिनमा हुन्थ्यो ठुलो काम गर्ने मान्छेको कुराहरू थोरै सानो समयमा समेट्न सकिँदैन तपाईँको यो 30-40 वर्षको लगावलाई मैले यो 4-5 मिनटको भिडियोमा यो क्याप्चर गरेर म सक्दा नि सक्दिनँ जति सकेँ त्यसको मैले यिनै क्याप्चर गरिहालेँ अनि के छ भाउजू दाइले यो काम गरिरहनु भएको छ कतिको खुसी लाग्छ यस्तो काम देखाएर के छ भाउजू यो अब करोडौँ कमाएर विलासितको गाडीमा चढेर हिँड्नु ठिक लाग्यो कि हजुरलाई यसमै अब सिम्पल लाइफ बिताएर आनन्दको जिन्दगी बिताएर हिँड्नु यसमै ठिक लाग्यो यसमै हामी जो जिन्दगी यसमै खुसी छौँ गाडी यसो चढेर यताउति हिँड्ने समाजसेवी अलिकति बच्चाहरूको सेवा भइरहेको छ होइन हजुर हामी यसमा एकदम मेरो सिमरनपट्टि म धेरै खुसी छु अनि के छ गाउँघरतिरको तपाईँलाई अब रियाक्सन भनौँ अब मान्छेले हेर्ने नजरिया कस्तो छ अब नर्मल मान्छेलाई हेर्ने जस्तरी हेर्छन् कि ए यिनीहरू ठुलो भएर टन्न पैसा कमाए ल्याएर यहाँ फेला त अनि भन्ने हिसाबले हेर्छ कि कस्तो हिसाबले हेर्छन् त एकदम त्यसरी नै अब हेर्न चाहिँ नराम्रो दृष्टिले हेर्छन् तर अब हामी चाहिँ जे होस् राम्रोसँगले खुट्टा नछोडिकन दडो टेकेर हिँडेका छौँ हजुर अब राम्रो काम गर्नेलाई पछि त लागिहाल्छन् हजुर जहाँ राम्रो काम गर्ने ठाउँमा आउँथ्यो नि मौरीहरू पनि महमा जान्थ्यो होइन नराम्रो कोही जाँदैन राम्रोमा पछि लाग्छ त्यसमा कुनै हामी एकदम खुसी छौँ कुनै दुःख पनि लागेको छैन त्यसमा हुन्छन् राम्रो काम गर्ने ठाउँमा धेरै विवाद धेरै खुसानी त हुन्छन् त्यसमा तर हामी ढुक्का छौँ दोष आरोप अलिअलि गाली आलोचना धेर थोर आउँछ राम्रो काम गर्दा गर्दै पनि अब नराम्रो काम गर्नुभन्दा राम्रो काम गरेर दोष आए पनि केही फरक परेन होइन त भाउजू एकदम नराम्रो काम गर्नु भएन यस्तो राम्रो काम गर्दा जति आए पनि हामी जो डराउँदैनौँ हामी जो जो यस्तै गरेर अब विवाद त त्यसमा पछि त्यसो पछि लाग्दैन हामी भनौँ न एकदमै खुसी लाग्यो सर यो यतिको अब गाउँमै बसेर सबै थोक गाउँमै गर्नुपर्छ भन्दाखेरि अब हामी जस्तो युवा जेनेरेसन जति पनि अब यहाँ गाउँमा सम्पत्ति हुँदाहुँदै पनि अलिकति बाहिर गइरह्यौँ हामी बाहिरै घुमफिर गर्ने बाहिरको लाइफस्टाइल राम्रो भन्दा भन्दै पनि तपाईँले यहाँ नै आएर एउटा सिम्पल लाइफस्टाइलमा मान्छेलाई सहयोग गर्न सकिन्छ आफू बसेको दाजुभाइ दिदीबहिनी सबै गाउँको दाजुभाइ दिदीबहिनीलाई कसरी सहयोग गर्न सकिन्छ भने एउटा नमुनै बनाइदिनु भएको छ हजुरले अब मैले पहिला चिनेको थिइनँ हजुरलाई अब अहिले तत्काल गाउँमा आएर म यो लकडाउनमा बस्दा चाहिँ हजुरलाई चिनेर एकदमै खुसी लाग्यो अब खासै त्यस्तो अब इन्टरभ्यू भनेर म त्यस्तो जर्नलिस्ट त होइन सर एउटा म चाहिँ खास मोटो भ्लगर जस्तो म चाहिँ बाइकमा बसेर बोलेर तत्कालीन समसामयिक विषयमा बोलिरहने हो अब त्यसमा तपाईँलाई बिचमा मैले किन ल्याएँ भन्दाखेरि अब त्यो हुँदाहुँदै पनि अब यतिको सरहरू जस्तो मान्छे चाहिँ किन फ्ल्यासमा नआउने बाहिर हजुर त अलिकति गुम्सेरै बसे जस्तो भयो राम्रो काम गर्दा पनि नराम्रो काम गर्ने मान्छे कति बाहिर गइरहेको हुन्छ राम्रो काम गर्दा पनि अब हजुरहरू चाहिँ गुम्सेर बसिरहनु भयो त्यसको लागि एकदम धेरै धन्यवाद सर यो साथ सहयोगको लागि अनि इन्टरभ्यूको लागि पनि एकदम धेरै धन्यवाद भाउजूलाई नि एकदम धेरै धन्यवाद दाजु भाउजूलाई नै अब नयाँ कामको लागि अझै यस्तै समाजसेवाको लागि एकदम हामी पनि साथ सहयोगमा हुन्छौँ हामी नै सहयोग गर्छौँ र अनि सधैँभरि दाजु भाउजूको यस्तै काम देखिरहनु पाइयोस् अघि भर्खरै मिठो काँक्रा खानिदिनु भयो होइन ल हस् त सर हस् हस् आजको लागि चाहिँ अब दाजु भाउजूबाट टाढा हुनुपर्ने भयो ल है त बाबु मेन पाउनु बाबु पाउने अन्त हामी हो भाउजू ल है त भाउजू पहिला होइन